यसरी गर्दा गर्दा आज तपाईँ हामी यो लाइनमा यो दशकमा आइपुगेको छ। अब यहाँदेखि उता के गर्छ त्यहाँदेखि भोलिको अब युवाहरूको हातमा छ। म चाहिँ अब के भन्नु अब एक्सपर्ट भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई आइदिनु बताइदिनु भयो। अब मेनी अफ पिपल नट इन्ट्रेस्टेड आई थिङ्क होइन 1-2जनाले रहेछ मैले मेरो काम बताइदिएको। किनको कुरा गर्छु हाम्रो कञ्चनजङ्घा जस्तो यो कञ्चनजङ्घा चाहिँ 5वटा चिज चाहिँ आउँछ भनेर हामीले नम्बर 1 चाहिँ तपाईँको नुन र तेल संसारमा सक्यो भने कञ्चनजङ्घा मान्छे पशु प्राणी गाई बस्तु या ढुङ्गा योको सन्तान मास्यो भनेदेखि चाहिँ कञ्चनजङ्घादेखि 2 देन सुन चाँदी फलाम धातु यो संसारबाट चाहिँ सक्यो भने यहाँदेखि तपाईँको 4मा आउँछ लुगा कपडा यहीँबाट नै अनि तपाईँको 5मा अन्न पानी। सो यो संसार प्रहलाद गयो भए पनि कञ्चनजङ्घा स्टोर लाइक स्टोर भनौँ त्यो स्टोर भएकोले गर्दाखेरि कञ्चनजङ्घा मिन्स कञ्चन कहाँ चाहिँ हिमालय जङ्गा मिन्स 5 स्टोर मिन्स इन भोटिया ल्याङ्ग्वेज 5 कञ्चनजङ्घा 5 स्टोर भनेको मतलब चाहिँ अब हाम्रो म्याडमले भन्नुहोस् है म्याडम अलिकति यो स्टलको विषयमा पनि। हाम्रो यहाँ स्टल चाहिँ हाम्रो मार्तम एसएचजीहरूले गर्नु भएको स्टल चाहिँ एकदमै यो जस्तै यहाँ हाम्रो अन्डा पाइन्छ, यहाँ यो हाम्रो के भन्छ सिस्नु पाइन्छ हो, ओखर पाइन्छ, यहाँ यो हाम्रो लेमन ग्रास पाइन्छ, यो चियापत्तीहरू इट्स भेरी सी बाँधिरहेको छ धान गोरु राउन्ड गर्दैछ। अब यसको तपाईँको यति साह्रो शक्ति हुन्छ, यसको मतलब पावर हुन्छ। गोरुले यति गर्दा चल्छ होइन, गोरुले यति गर्दा चल्छ। बेला बेलामा त्यसलाई जान्छ त्यसको बेला गोरुको दममा हाल्नु। गोमत जब बोरामा हाल्छ पताइसक्यो बादमा बोरा सबै उता डिफाइन गरेर चाहिँ तपाईँको एक्जेक्ट उयो गर्दाखेरि कुनै सिकल कुनै पनि गाड्छ त्यसको गाउँको मसिन किन गाडेको भन्दाखेरि प्रोटेक्ट गरेको कुनैले पनि तपाईँको नेचर डिजास्टर भएर चाहिँ नेक्स्ट टाइम त्यसलाई जिरो गर्नु पाउँदैन भनेर चाहिँ ऊ चाहिँ एउटा प्रोटेक्टर हो। फर्स्ट प्रोग्राम है अब तपाईँले राखिदिनु। विलेज टुरिज्म कमिटी मार्तमको विथ एसएचजी मेम्बर्सहरू भयो, सबैजना मिलेर चाहिँ हामीले यो एउटा सानो सक्सेसफुल क्राउड फन्डिङ